के भयो कसलाई कराम भएछ कला कराउनु त लक्ष्मी बुहारीलाई कराको हैन के हो ब्यानमा कराकी गाडे गुडी आर्काको निन किन डिस्टर्ब गरे कि यति दिनको काममा त जाम नगाई बसेर पढा हैन ए मास्टरी साथ कति मास्टरी भरे कि ब्यानमा आर्काको घर भाडा कि कुन कुरा आफ्नो काममा जाऊ हैन न कस टाइमै रहिछ गए म त आफ्नो काम गए जाऊ मम्मी ए मम्मी हैन मम्मी कहाँ जानु भएछ हजुरआमा हजुरआमा है भन न भन यो घरमा खाना केही पाकेको छैन र अनि भक्ख तेरो मम्मी गइदि त पकाउन कहाँ गइ त तो खै म त थाहा छैन मलाई स्कुल जान बेर भइसक्यो आज स्कुलमा रिजल्ट छ म त लागे ल ल ए पूजा रोक ल हिजोको बासी भात छ यही खाएर जा जहिले पनि बासी भात खान्न म बासी भात भत्त बस्छिस चिचा के भन्नुभएको बासी भात खायो भने रोग लाग्न सक्छ अरे हेर न हेर माउ भन्न चल्ल बाटो भयो कि ला यो 100 रुपियाँ बाटोमा जे बेचिस त्यही खाएर जा जहिले पनि पैसा खा खाना पकाउन भ्याउदिन मलाई गाडे बुढीले मनलाई खान्छ मनलाई खान्ने आज नयाँ नयाँ ट्रेनिङमा चलेको गीतमा टिकटक गराउन आफूलाई ए बुहारी ए बुहारी खाना ल्याउँदा गाई वस्तुलाई पानी दिएर आए साह्रै भोक लाग कति साह्रो घिच्न परेको हो यति घिच्दै मलाई त आफै पकाएर खा हुन्न र म तिम्रो नोकरी भएर बस्न सक्दिनँ के कस्तो अलक्ष्मी बुहारी जन्मेछ ए रोक रोक हिजोको बासी धार बस्छ त्यही घिचानी जाऊ गोठालो तिमी घर बस्नु पर्दैन मेरो आज सहरदेखि साथीहरू आउँछौ तिमी बस्यो भने त ल्याङ हुन्छ आज त मेरो साथीहरू आउने भनेको एकछिन फोन गर्नु पर्यो हेलो सुन्तली कहाँ आइपुग्यौ तिमीहरू हामी आउँदैछौँ आजको व्यवस्था गर्दै गर्न तिमीहरू आऊ न म व्यवस्था गरिहाल्छु नि ल ल कस्तो बेर भइसक्यो यिनीहरू कहाँ गएछन् टाइम पनि भइसक्यो हाई अञ्जली हाई चिसो तातो के खान्छौ जे भए पनि हुन्छ ल ल आहा आज कति रमाइलो भयो है हो त नि तिमीहरूलाई चाहिँ रमाइलो भइहाल्यो नि गाडी बुढी र छोरी ए तेरो गाडी बुढी र छोरी खै त गाडी बुढी गोठालो पठाइदिउँ छोरी आज स्कुलमा रिचल छ स्कुल पठाइदिउँ गाडी बुढी यहाँ बस्यो भने त हामीलाई यसरी भेट्न कहाँ दिन्छु र ए भेट त उतै सहरतिर गएर बसौँ भनेको भेट पनि सजिलो हुने छोरीलाई पनि उतैको ठुलो स्कुलमा पढाउने यो पाखेहरूसँग पाखे गाउँहरूसँग बस्यो भने त नि पाखे हुन्छु हो त नि सुन्तली तैँले भनेको कुरा त ठिकै हो तर मेरो पोइले मान्नु पऱ्यो नि त होइन तेरो पोइको कवै पनि राम्रै छ जति भन्नु पुगिहाल्छ नि ल ल कोसिस गर्छु ल ल रोएर हुन्छ कि घुटकिँदै खाने हुन्छ पक्का छिटो यी काम नपाका नकचरीहरू अरूको घरमा आएर घर भार्छन् अरूको घर भार नआउने तिमीहरू किन हो अब हजुरआमा ए हजुरआमा है भन न भन हेर त आज म स्कुलमा फर्स्ट भए नि नातिनी यो फर्स्ट भनेको के हो नातिनी खैला यो गाडी बुढा किन दिनु पर्यो जानु ढुङ्गा ल्याउनु त कुरु कुरु भित्र जा यसले आज मेरो साथीको बेजर गरी यसलाई मैले जाने अञ्जली ए अञ्जली आमा ए आमा होइन आमा तपाईँ यो पोको बोकेर कहाँ जानु आउनुभएको होइन त आमाले गए पनि पोको बोकेर कता कता जान्छु भन्नुहुन्छ मैले नजानु भन्दै मलाई सारा गाउँले गाउँलेको आमा त पागलै भइ भने सारा गाउँलेको घर घर गएर पिठाई गरिदिनुहुन्छ यो आमालाई त के भयो होइन आमा तपाईँ पागल चाहिँ हुनु होइन के गरिदिनु भएको यस्तो लक्ष्मी जस्तो बुहारीलाई आमाको त दिमागै फुस्के जस्तो हो आमालाई आश्रम छोडिदिउँ हामी गाउँमा नबसौँ जाम सहरतिर ए भगवान् के हो के बा
बाबा मम्मीले भनेको सबै झुटो हो। मम्मीले जहिले पनि आमालाई कुटेको कुटै गर्नुहुन्छ, समयमा खाना पनि दिनुहुन्न, सधैँ बासी भात मात्रै खाएर जा मात्रै भन्नुहुन्छ। अञ्जली के भन्छ छोरीले यस्तो? यसलाई केही पनि थाहा होइन कि यो त बच्चाहीन त। होइन बाबा मैले झुटो बोलेको होइन, मम्मीले जहिले पनि तलाई सर बोर्डिङमा मात्रै पढाउँछु भन्नुहुन्छ, म त गाउँकै स्कुलमा पढ्ने होइन होइन। भनेपछि तिमीले मात लागेको, म चाहिँ तिमीहरूको लागि भनेर ऊ त अर्काको देशमा नखाई नखाई तिमीहरूलाई पैसा पठाउने, तिमी चाहिँ यहाँ आमा र छोरीको ख्याल नराखी पैसा उडाउँदै हिँड्छौ। होइन बुढा मलाई माफ गरिदिनुहोस्, मैले आमालाई छोरीलाई राम्रो ख्याल गर्छु, मेरो यो घर भाइको छ र मलाई एकपल्टलाई माफ गरिदिनु के बुढा। अझै डाँडा देखाउनु पर्दैन, गइहाल्यो यो घरबाट। होइन के को होला त, ए काले बाबु पनि आउनु भएछ। नमस्कार मास्टरनी भाउजू, के को हुने रे यो नक्कल मौरीले मलाई बर्बादै पार्यो नि, नै पैसाको बचत छ नै आमा छोरीको ख्याल राख्छ, मलाई त बर्बादै पार्यो नि। ए हो र, अनि कतिको छुट्टीमा आउनुभयो? के को छुट्टी हुने हो र भाउजू, कम्पनी बन्द भएर आएको, बेलामा नपढेर ऊ त पढ्दैछ भने राम्रो काम पाएन, अब ल्याएको पैसाले यतै गाउँमा केही गरेर बस्नु पर्ला भनेको। ए राम्रै सोच्नु भएछ बाबुले। अँ साँच्ची हाम्रो गाउँको स्कुलको के छ त खबर? ए राम्रै छ नि स्कुल खबर, अनि अर्को त मलाई पढेन, अब एसएस मोडलमै पढाइ हुन्छ हजुरको छोरी पूजालाई पनि, अहिले दुईवटा बस छ, घर आउँदामा सजिलो हुन्छ, अनि पानीको व्यवस्था पनि छ, सिसिटिभी क्यामेरा पनि जोडान गरिएको छ, राम्रै छ। अब हामी सबै मिलेर विद्यार्थी र स्कुललाई सहयोग गर्नुपर्छ। ए मास्टरनी सहर भनेको त सहरै हुन्छ, गाउँ भनेको गाउँै हुन्छ नि। होइन सहरमा ठुल्ठुलो बिल्डिङ छ, राम्रो बाटो छ भन्नेमा उताको पढाइ गुणस्तरीय हुन्छ भन्ने केही ग्यारेन्टी भन्दा छैन नि। सहर भनेको टाढा हो, टाढामा अब हाम्रो बच्चाहरूले पनि भोलि के गर्छन् हामी त देख्न पनि सकिन्न। ओसिस मोडल भनेको त हाम्रो घर अगाडिकै स्कुल हो, के भइरहेछ के हुँदैछ त्यो देख्न सकिन्छ, शिक्षकहरूसँग सल्लाह लिन सकिन्छ। अब गाउँकै शिक्षकहरू दक्षेर अनुभवी पनि हुनुहुन्छ, राम्रो हुनुहुन्छ, भोलि पढाइ हुनुहुन्छ। शिक्षक नि हजुरले मेरो समयमा आएको भयो धन्यवाद, मैले आमा र छोरीलाई समयमा खाना पकाएर स्कुल पठाउँछु, बुढो मलाई एकपल्ट माफ गरिदिनु। ल ल धन्यवाद, म अंशिका अधिकारी साथीको रोलबाट छु। धन्यवाद, म पूर्णिमा थापा मगर, म साथीको भूमिकामा। धन्यवाद, नमस्ते, म समीता सुनार, म मास्टरनीको भूमिकामा। धन्यवाद, मेरो नाम ममता गैता, म चाहिँ सासूको भूमिकामा। धन्यवाद, म कालेको रोलमा भूमिका निभाउँछु। नमस्ते, म समीक्षा पुरी, म छोरीको भूमिकामा। नमस्ते, म श्वेता खनाल, म बुहारीको भूमिकामा। हामीले गरेको यो नाटक हाम्रो गाउँ समाजमा धेरै घटिरहेको छ, त्यही नाटकले हामीलाई यहाँ स्टेजमा उतारेको र हामीले गाउँको स्कुल हो भनेर हेला पनि गर्नुहुन्न, गाउँको स्कुलमा पनि राम्रो पढाइ हुन्छ, शिक्षकहरू शिक्षित हुनुहुन्छ र हाम्रो गाउँमै पढेको विद्यार्थीहरू पनि भविष्यमा गएर आफ्नो लक्ष्यमा सफल भएका छन्। यति भन्दै हामी सबै एक मञ्चबाट बिदा हुन चाहन्छौँ, धन्यवाद।